So 5, 4, 3, 2, 1. Welcome to Sydney Reflect, Bimal. Thank you, Vikesh Zai. Thank you so much. How are you, brother? I'm doing pretty well. ठिकै भइरहेछ हजुरको के छ दाइ? All good, brother. We're doing good. So would you be comfortable doing this in Nepali or English? Because we mostly do this in English. Should be alright. जे Yeah. गर्दा नि सजिलै हुन्छ. Let's do it in नेपालीमै English. गरौँ इङ्ग्लिसमा होइन यसो गरौँ न. Hmm. Let's try to do it in नेपालीमा Uh. and then we'll just go We'll make it नेपाली Nepangrezi. Okay, let's see what happens. नेपाङ्ग्रेजी. हामीले पहिला कहिले पनि नेपालीमा चाहिँ गरेको छैन because we wanted to reach like more audience overall than just Nepali, but let's try this one in Nepali. हैन कस्तो हुँदो रहेछ हेरौँ. Yeah, नेपालीमै गरौँ. Uh. Yeah, okay. So basically नेपालीमै गर्दा सजिलो नि हुन्छ. टेल अस यो स्टोरी. हामी आज हाम्रो नट ओन्ली अबाउट इन्डिया स्टुडेन्ट स्टोरी यहाँ आएर के भन्ने कुरा मात्र होइन कि हामीले नेपालले के सोच्यौँ भन्ने कुरामा नि यसो डिस्कस गरौँ भन्ने कुरा भएको थियो. त्यो हामीले अहिलेसम्म गरेको छैनौँ एक्चुली. हुन्छ नि लाइक हाउ डिड वी कम हियर हुन्छ नि. हामीले सोच कहाँबाट आयो त पहिला सुरु हुन्छ नि. त्यो कहाँ देख्यो के भयो लाइक हाम्रो फ्यामिली थियो कि ब्याकग्राउन्ड थियो कि साथीभाइको बिचमा थियो कि के थियो हुन्छ नि. त्यसको बारेमा नि यसो डिस्कस गरौँ न, कुरा गरौँ न भन्ने सोच्छु आज होइन. सो टेल अस यो स्टोरी लाइक हाउ डिड स्टार्ट, कसरी चाहिँ यहाँ आउँछु भन्ने सोच आयो तिमीलाई त? So म चाहिँ I'm not from I'm from conservative family होइन. त्यति हाई क्लास नै होइन. लाइक ओके हामीलाई एक साथ खान टार्न इट्स इनफ होइन. My dad make that much money, so I wasn't having like ठुलो सपना, but I believe in having big dreams, but at the same time at that time I didn't have these big dreams. And म चाहिँ I'm from Butwal, so Lumini boarding schoolमा पढेँ. And then I had this vice principal who used to teach us. He was teaching us social, and then once he was doing this teaching since अति धेरै पहिलादेखि नै. Probably म 8मा 7मा पढ्ने बेला he used to tell us like I've been teaching for 30 years. And then so his student, one of his student was my friend's father. Okay. So that's how long he used to be teaching, and then so he had this so many students coming from America, Australia, to see him on his school. And then he used to come in a class and he's like, I got one student who I used to be teaching in his school to see me. This day मलाई भेट्न भनेर आयो. And then I was like, okay, one day I'm gonna come and see this guy, see my teacher. So that was the initial thought. एउटा त्यो कुरा चाहिँ एउटा पोइन्ट थियो कि हुन्छ नि नेपालबाट बाहिर गएर I want to study भन्ने कुरा चाहिँ. At the same point I wanted to के भन्छ मेरो ठुलमम्मीको छोराहरू पनि बाहिर हुनुहुन्थ्यो. बट त्यो कुराले भन्दा पनि फर्स्ट फिगर आउट गरे चाहिँ मेरो स्कुलको टिचरको कुराले हो कि. कहिले चाहिँ कहिले सुनेको रे? कति क्लासमा थियो रे तिमी यो सुन्दाखेरि, लाइक टिचरले भन्दाखेरि? सो यो स्टोरी चाहिँ आई थिङ्क 6मा or 7मा पढ्ने बेलामा थियो होइन. एन्ड देन त्यसपछि त्यो नै इनिसियल थट थियो कि ल अरू केही गर्दैन, पैसा कमाउने, पढ्ने, विदेश जाने भन्ने केही छैन. जस्ट I wanted to come back Nepal and see this teacher in school, and I want to inspire the people in his student who he will be गएर क्लासमा भन्नुहुन्छ क्या. And then अर्को सेकेन्ड थट चाहिँ के थियो भने, so I had a couple of friends who had their brothers or cousins or someone in विदेशमा होइन. And then so I have like 6-7 cousins probably who are all smaller than me, like probably 3-4 वर्ष नै सानो. And मेरो साथीहरू used to be like दाइ विदेश पढाएको छ, ऊ आएको छ. मेरो त I didn't have like too much guys who are outside of Nepal होइन. And then मलाई चाहिँ पहिला के हुने भने होइन. And then मलाई चाहिँ कस्तो हुने भने ल म पनि विदेश जान्छु, मेरो भाइहरूलाई एटलिस्ट आई वान्ट टु मेक देम लाइक एटलिस्ट कोही त छ यार, कोही त छ नि नेपालभन्दा बाहिर होइन, कोही त छ नि होइन, कोही त छ. कसैले त ल त्यसलाई कहाँ छ भने ल यहाँ छ अस्ट्रेलिया. त्यो बेलामा चाहिँ आई युज्ड टु बी लाइक त्यो भएको थियो. एन्ड देन पछि चाहिँ when I came in like 10 पास गर्ने बेलामा 11 पास गर्नेमा दाइ मेरो एकजना दाइ चाहिँ he used like we used like very close के. And then he went to Japan for his further study, and then I was like, okay, म के गर्ने त, दाइ त गयो, म के गर्ने होइन. And then at that particular point I was like, okay, I have to go to study नेपालभन्दा बाहिर. I wanted to explore the world. I want मलाई चाहिँ बाहिर गएर देख्नु छ
ठाउँ चिन्नु छ, एक्सपिरियन्स गेन गर्नु छ होइन, त्यो हिसाबले चाहिँ आई डिसाइडेड टु गेट आउट अफ होम. त्यही नै थियो दाइ. मेरो पनि इट्स मेरो नि बच्चामा चाहिँ त्यो हुन्थ्यो यार, एउटा हुन्छ नि म त अझ क्रिस्चियन स्कुलमा पढेँ, सोल्डाइट इन्टरनेसनल एकाडेमी भनेर क्रिस्चियन स्कुल थियो कि. अनि लाइक एभ्री इयर चाहिँ हुन्छ नि आई डोन्ट नो कहाँबाट आउँथ्यो अब त्यो, लाइक फरेनबाट के जस इदर युएसबाट थियो, अस्ट्रेलियाबाट थियो, आई डोन्ट नो वेयर इट युज टु कम फ्रम. तर त्यो क्रिस्चियन स्कुलमा अब त्यो स्पोन्सर्सहरू बेसिकली आई थिङ्क त्यही थियो होला, आई डोन्ट इभन स्योर. त्यो स्पोन्सर्सहरू जुन थियो उनीहरू आउँथ्यो कि. अनि लाइक उनीहरू आएको बेलामा हामी चाहिँ पुरै हुन्छ नि त्यो पेन्टिङ सेन्टिङ गरेर पुरै ड्रइङ सइङ बनाएर भित्तामा सजाएर राख्ने कि अब त्यो हुन्छ नि त्यस्तै. अनि त्यो वरिपरि साथीभाइको बिचको मेन्टालिटी कुराकानी पनि हुन्छ नि, ओ विदेशबाट आएको विदेशी मान्छे भन्ने खाले हुन्छ नि, त्यस्तो हुन्थ्यो कि. त्यो कुराले धेरै इम्प्याक्ट पार्छ कि दाइ, मलाई चाहिँ त्यस्तो लाग्छ है, इम्प्याक्ट चाहिँ पार्छ. किनभने एट द सेम पोइन्ट होइन, नेपालमा हामीहरू बसिरहँदा के भन्छ, the way we try to explore us र हामीलाई इम्प्याक्ट पार्ने नै वेस्टर्न वर्ल्डले हो कि. अब वेस्टर्न वर्ल्डको मान्छे नै नेपालमा आइरहेछ भने वी ट्राई टु बी गुड एज देम के. हामीलाई थाहा छ नि त, हामी त उनीहरू त हामीभन्दा धेरै बेटर छ भन्ने हामीलाई थाहा छ नि त. एन्ड देन वी वान्टेड टु बी अन त्यही लेभलमा, एन्ड देन वी ट्राई टु सो देम लाइक हाउ गुड वी आर नि त. अनि त्यसरी नै त त्यही त, अनि त्यसरी नै राम्रो राम्रो हुँदै त जाने हो जस्तो लाग्छ है मलाई. तपाईँले त्यो ठ्याक्क त्यो भनिरहँदा चाहिँ मलाई ठ्याक्क के याद आयो भने, सो द्याट्स हाउ students or anyone try to do good ni da. So हाम्रो स्कुलमा पनि we used to have this so मेरो स्कुलको नाम चाहिँ लुम्बिनी boarding, and then we used to have this Lumbini Batika ke. So we used to put and write some kind of articles or some jokes or make a painting, you know, drawing, anything, and we used to put that on a notice board, like सबैजना स्टुडेन्ट को सररत पति 20-25 वटा हुन्छ नि फर्म अफ वाट एभर दे हेभ रिटर्न अर दे ड्रु अर वाट एभर टक्क टाँस दिने, अनि सबजना जसले हेर्छ आएर साइन गर्यो गयो कि. एन्ड देन ठ्याक्क त्यो याद आयो कि. अनि द्याट युज टु मेक लाइक हुन्छ नि स्कुलमा त्यो इन्भाइरोमेन्ट हुन्थ्यो क्या, द वे वी युज टु. मैले चाहिँ आई युज टु राइट समटाइम पोएम एन्ड देन ड्रइङ. एन्ड अहिले ठ्याक्क आज मेरो एकजना साथीसँग कुरा भएको थियो क्या, एन्ड हि जस्ट सेन्ड मी द्याट फोटो वी युज टु ड्र एन्ड द्याट. एन्ड ठ्याक्क मलाई त्यति कुरा याद आयो. के थियो त फोटो? मैले चाहिँ त्यो एकजना त्यो धेरै पहिला हो क्या, 5मा पढ्ने बेलामा होला क्या, एकजना कताबाट मैले त्यो पहिला नेपालमा चाहिँ एनुअल फङ्सन हुने बेलामा बुक निकाल्थ्यो नि त हरेक स्कुलले, उत्सवको 25th समथिङ लाइक द्याटमा. अनि एकजना कहाँको दाइले हो हाइड्रोजन अक्सिजन यस्तै एलिमेन्ट्सको उसमा त्यसलाई मेटाफोर अथवा वर्ड प्ले बनाएर एउटा पोएम लेखाएको थिएँ क्या. अनि मैले चाहिँ ठ्याक्क त्यो याद आयो क्या. अनि मैले ठ्याक्क त्यस्तै कुरालाई सम्झेर आई रोट समथिङ अबाउट त्यही एलिमेन्ट्सै कुरालाई मेटाफोर बनाएर स्किलको बारेमा लेखाएको थिएँ कि. ओके. एन्ड रमाइलो भएको थियो, त्यो पनि रमाइलो हुन्थ्यो स्कुलमा होइन. अनि आज ठ्याक्क ठ्याक्क अनि आज हजुरसँग कुरा गर्नु अगाडि मेरो धेरै आई ह्याड दिस भेरी गुड फ्रेन्ड अफ माई. अनि हामी कति वर्षपछि आजै हो क्या कुरा गरे, एन्ड सब रिफ्रेसिङ भयो. अनि ठ्याक्क अहिले स्कुलको कुरामा कनेक्ट हुँदा त्यो सर सब आयो कि विकास दाइ. कुराहरू गर्नु क्या रमाइलो हुन्छ कि त्यो साथीभाइ भेटाएला हुन्छ नि पुरा ए है हामीले यस्तो नि गरेको थियो है यस्तो नि थियो भन्दाखेरि रमाइलो हुन्छ कि त्यो छुट्टै. सबको आफ्नै पार्क स्टोरी हुन्छ होइन, तर त्यो सबैको रमाइलो एउटा छुट्टै हुन्छ क्या त्यो. अब कति कुराहरू चाहिँ त्यो ठ्याक्क पहिला कहिले नि हुन्छ नि त्यो मोमेन्टमा भएको थियो होइन, त्यो थाहा छ, त्यो सब बिर्सिसकेको थियो. अनि आज ठ्याक्क त्यो ऊ साथीसँग कुरा गर्ने बेलामा उसले ठ्याक्क निकाल्यो सर र सब पाना त्यो हुन्छ नि पेपर वाइज आयो क्या, सबै एउटा मोमेन्ट ठ्याक्कै याद आयो क्या आज. एन्ड इट्स गुड टु यु नो टक विथ द ओल्ड ल्याड्स के. अति नै मजा आउने पुरै त्यो मेमोरिजहरू होइन. सो कमिङ ब्याक टु द टपिक अफ लाइक हामी यहाँ कसरी आयो भन्दाखेरि त्यो एउटा थियो लाइक हुन्छ नि इनिसियल डेजमा हाम्रो चाइल्डहुड डेजमा वी युज टु हेभ द्याट लाइक इन्फ्लुएन्स हुन्छ नि फ्रम फरेन कल्चर. फरेन हुन्छ राम्रो नराम्रो आई थिङ्क इट स्टार्टेड फ्रम देयर आई गेस होइन. त्यसपछि लाइक के भयो त लाइक वेन वाज द टाइम जब कि तिमी यहाँ आउने डिसिजन भयो एटलिस्ट हुन्छ नि एउटा एज अ मेच्योर डिसिजन भनौँ न. ओके या सो I passed मेरो +2 I passed in 2016, 17, 18 ma. And then I wanted to get out of Nepal to study yeah? Like I don't want it to be in Nepal honestly speaking. मलाई चाहिँ कहाँबाट हुन्छ चाहे अमेरिका जानु मन थियो अथवा I have to go to Australia. त्यो दुईटा कन्ट्री बाहेक I don't want it to go anywhere else.
and I don't want it to be in Nepal. त्यो पनि मोस्ट प्रोबेबली वरिपरि जे देख्यो जे सुन्यो त्यसकै भरमै होला त्यो पनि हैन त्यसैको भरमा without any research हैन केही रिसर्च बिना and then it's like and मेरो मम्मीले and my dad they wanted me to do the engineering course हैन and then it was on a PEA भन्ने त्यो थापाथलीमा कताकति छ त्यही पढ्यो मैले त्यही पढ्यो so म honestly हैन दाइ so I'm from बुटवल हैन म काठमाडौँ आकै थिएन ओके प्लस 2 पढ्ने बेलामा 2 चोटि आएको थियो होला त्यो पनि 1-2 दिनको लागि and then just go back के कहिले नि त्यो ठाउँसँग I wasn't familiar के त्यति though it's like 8 hour driving त्यति familiar थिइन म so I came to Kathmandu joined PEA 9 बजे जाने साँझ 4-5 बजे सकिन्थ्यो हैन and then त्यसै भइरहेको थियो कि त्यो विदेश जाने भन्ने त्यो टाइममा चाहिँ अलिकति त्यो अब इन्जिनियरिङ गरौँ न त भन्ने भइरहेको थियो and then suddenly कहाँदेखि someone told me like one of my brother happened to have this IELTS class or consultancy त्यहाँ पुतल सडकमा and then दाइले चाहिँ मलाई के भनेर कल गर्ने विमल भाइ आउनु त IELTS क्लास लिगन त and then I used to ठाउँको नाम नै बिर्सेँ म कुन ठाउँमा बस्थेँ भन्ने नै त्यही म 2-3 महिनालाई मात्रै काठमाडौँ बसेको थिएँ and then त्यो दाइको क्लास बिहान 7 देखि 8 हो कि 8:30 बज्नु हुन्छ I used to go there have IELTS class for 1 महिना जस्तोलाई and then I used to go to from 9 to 4 PA class so त्यही भइरहेको थियो and suddenly I gave an exam on त्यो थापाथलीको लागि इन्जिनियरिङको लागि and then त्यो इन्जिनियरिङ एक्जाम दियो एक्जाम 3rd of April 2018 मा हो कि 18 मा 2018 मा सकिएको थियो April 3rd तिर and then एक्जाम सकेर घर गएँ अनि घर गएर अब के गर्ने त अब त्यो मनै छैन कि हैन इन्जिनियरिङमा अब नाम निस्किनु मलाई पढ्नु मन छैन मलाई बाहिर जानु मन छ भएको छ भित्र हैन अझ आइएल्स क्लास लिएपछि त आइएल्स त्यति साह्रो हुन्छ नि टप नोचको त्यो हार्ड सिट हैन भन्ने थाहा भयो अनि एकचोटि भए पनि त्यो एटेन्ड गर्नु मलाई एक्जाम हैन एक्जाम त्यसपछि बुटोल आएर आई जस्ट प्रेप माइसेल्फ कि आफै नै घरमै बसेर प्रेप गरियो एन्ड देन एक्जाम दिन गयो आइएल्स आयो राम्रै आयो ठिकै आयो एन्ड देन त्यसपछि अब उता इन्जिनियरिङको एक्जामको रिजल्ट आयो आई ह्यापन टु केम अप विथ समथिङ जस पढ्न पाउने चाहिँ थियो हैन स्कलरशिप थियो थिएन अनि मम्मी पापाले चाहिँ स्कलरशिप चाहिँ थिएन तर सर्टेन एमाउन्ट तिरेर आई वान्टेड लाइक त्यो पढ्नु पाउने चाहिँ थियो के 900 हैन 900 यस्तै कति मागेको थियो एन्ड देन मम्मी पापाले चाहिँ दे वान्टेड मी टु स्टडी बट आई फेल लाइक मलाई मनै छैन त वाइ आई वान्टेड मलाई नै मन छैन हैन मनै नभइकिन त म झन् त्यतिकै जोइन भएर म फेल भयो भने त देन इट वुड बी द बिगेस्ट रिग्रेट के आफैलाई नै बरु म विदेश जान्न अरू गर्छु किनभने म मात्र हो के मेरो मम्मी पापाको छोरा बेलैमा त्यस्तो बुद्धि आएर तिमीलाई त्यस्तो बुद्धि हो भने एन्ड देन मलाई मनै थिएन कि मनै थिएन एन्ड देन आई मम्मी पापालाई त्यो कुरामा आई जस्ट ह्यापन टु कन्भिन्स्ड हैन एन्ड देन आम हियर दाइ सडनली इन लाइक 2-3 मन्थ्समा आफ्टर द्याट 2-3 मन्थ्समा यति सोच भयो ड्याङ त्यो पनि आई अनेस्टली स्पिकिङ आशिष भन्ने मेरो एकजना साथी छ so he was here with me like last year summer so now he flew to Canada यहीबाट okay so उ चाहिँ हो अनि उ चाहिँ उले टेक्स्टमा हो कि राइमाजी आइएल्समा कति आयो भनेर सोध्यो यति आयो यार ब्रो तिम्रो कति आयो आशिष भन्यो अनि उसले त्यो भने म चाहिँ एप्लाई गर्न लाग्यो तिमी भन्यो अनि त्यसपछि त्यसको एक हप्तामा चाहिँ एभ्रिथिङ स्टार्टेड अफिसियली टु लिभ नेपाल एन्ड देन कति 2018 को कति October, November तिर चाहिँ I had my visa and then I flew here December तिर. How was those like 2-3 months? 2-3 महिनाको टाइम चाहिँ कस्तो भएको थियो तिम्रो लाइक हुन्छ इन टर्म्स अफ लाइक फ्यामिली प्रेसर्सको कुरा मम ड्याडलाई कुरा हुन्छ नि गर्ने कुरा देखेर नजाँदा भन्नु भएको थियो होला त्यस्तै भएर अघि भने अनुसार तिमीले हैन कि त्यस्तो भएको थियो so my papa is like open guy like he wanted me to explore the things I know because as I said I'm not from a very high class family so my papa used to be one of the manager in India he used to work in India so he had lived 25 years of his life in India and then so my mommy pani is like all right but
मम्मीलाई कन्भिन्स गर्न चाहिँ अलिकति होइन सी सफ्ट काइन्डेड सी जस्ट स्टार्ट क्राइङ इमिडिएटली विथ लाइक 2 स्प्याम अफ टाइम 2 सेकेन्डमै होइन एन्ड देन पापालाई भन्दा मम्मीलाई कन्भिन्स गर्न अलिकति गाह्रो नजा भन्ने सेन्समा नै मम्मी चाहिँ अलिक अति छिटो त्यो हुन्छ नि देखाइहाल्ने इमोसन्सहरू एन्ड देन त्यो चाहिँ मलाई नै गाह्रो हुने नि त फेरि अनि देन लेटर I think Papa and Mommy they started realizing that okay, if he wants to do good, then why should not we let him go, you know? And this was the Mommy Papa they just let me slide, okay? This was because they themselves realized. I think so. मलाई चाहिँ त्यस्तो लाग्छ मैले चाहिँ यो बारे चाहिँ अहिलेसम्म कुरा चाहिँ गरेको छैन लाइक किन जान दिनु भयो भनेर चाहिँ बट आई फिल लाइक दे रियलाइज होइन कि ठिक छ राम्रो गर्नको लागि हो भन्ने बुझेर नै होला जस्तो लाग्छ भने मलाई चाहिँ लाइक पेरेन्ट्स डु अन्डरस्ट्यान्ड कि नो म्याटर वाट हुन्छ नि इफ अ चाइल्ड वान्ट्स टु डु इट हुन्छ नि पेरेन्ट्स हुन्छ नि दे लभ इट द्याट्स वाट दे वान्ट लाइक योर चाइल्ड टु बी ह्याप्पी सो पेरेन्ट्सले सधैँ मानिहाल्छन् त्यो कुराहरू obviously so like sometime now I understand so why my parents sometime I wanted to go out when I was studying in college and why now I realize and now I understand why my parents don't let me go sometimes for night out okay किन जस्तो लाग्छ लाइक एकदम क्लियरली म एकदमै त्यो मलाई एकदमै त्यो कुरा चाहिँ अहिले यहाँ बस्दा चाहिँ मलाई एकदमै रियलाइज भएको कुरा चाहिँ त्यो हो क्या कि मलाई मेरो आमा बाले किन मलाई होइन केटाहरूसँग हिँड्ने बेलामा ओए घर आइज ओए बाहिर नजा होइन ओए छिटो घर आइज रातिमा बाहिर ननिस्कि बिहान उठेर छिटो पढ अथवा जस्ट बी एउटा लेनमा मात्र चलिराख्यो त डिस्ट्र्याक्ट नहो भनेर चाहिँ अहिले मलाई एकदम त्यो हुन्छ नि बिकज आई सी अ लट अफ पिपल के त होइन यहाँ बसिरहँदा एन्ड मेरो एउटा टिचरले के भन्थ्यो भने युज टु बी लाइक तेरो तिमीहरूलाई जस्तो कल्चर दिया हुन्छ त्यही कल्चर तिमीहरू जहाँ गएर पनि रिफ्लेक्ट हुने हो के अनि मलाई त्यो कुरा चाहिँ अहिले एकदम हुन्छ नि एकदम ट्रु लाग्छ भने के किनभने I see a lot of people like it's been like 4 years probably 3.5 and more and then I've seen so many Nepalis so many Australians so many के भन्ने multicultural country multicultural peoples के and then so many people have so many एउटै कुरामा पनि कति धेरै पर्सपेक्टिभ हैन अनि that's how I can see like हुन्छ नि यिनीहरूको घरको कल्चरले यिनीहरूलाई कस्तो हुन्छ नि नलेज दिएको छ भन्ने चाहिँ त्यही उनीहरूको बोल्ने तरिकाबाट नै थाहा हुन्छ सुनिन्छ चिनिन्छ पनि के अनि मलाई चाहिँ त्यस्तो लाग्छ है अनि अहिले चाहिँ मैले कति कुराहरू देखिरहेको हुन्छु अनि कहिलेकाहीँ सो I went to this यो कुरा चाहिँ मलाई कहिले रियलाइज भयो नो अफेन्स होइन जस्ट स्ट्रेट टकिङ म चाहिँ 1 महिना होइन डिसेम्बरको बेलामा I went to I don't know if you ever heard or not as in यहाँको अस्ट्रेलियाको यहाँको okay I heard about it never been there heard about it things like that Dai it's a place to go like honestly अति नै बवाल like never a big shout out to DJ Nordkes यस्तो बवाल रमाइलो भयो DJ Nordkes पनि मैले भेटे पनि छु के रे उसलाई कुनै बेला कता यस्तो बवाल रमाइलो भयो but at the same time like त्यो पोइन्टमा हुन्छ नि I felt like okay well now I understand why my mom never let me to go out किन रहेछ एक्ज्याक्ट पोइन्टको कुरा चाहिँ के हो भाइ why didn't she let you go out because oh my god I like fucking people be fighting on a toilet okay like what the fuck you doing in Australia and fighting on a if you don't have a attitude to take some हुन्छ नि अलिकति critics लिन कुरा हैन हुँदा पनि what's the fucking point in fighting in the toilet and then it wasn't a big but still that's not good okay बेसिकली त्यति बेलामा रक्सी खाएर बाहिर गएर झै झगडा गर्छ त्यो हुन्छ भन्ने हिसाबले पेरेन्ट्सहरूले त्यो हुन्छ त्यो त अभियसली त्यो त हुन्छ हैन बट स्टिल अरु हुन्छ नि के भन्छ मान्छेहरूलाई some people they don't know like what to speak or what they have to respond in कुनै पनि कुरामा के अनि कति कुराहरू चाहिँ टाइमले सिकाउँदो रहेछ कति कुराहरू चाहिँ घरको कल्चरले सिकाउँदो रहेछ कति कुराहरू चाहिँ मान्छेले आफै रियलाइज गरेर पनि भनिन्छ हैन बट that's what I feel है and then my mom and dad are
बेस्ट वान द्याट्स वाट आई थिङ्क नाउ अहिले चाहिँ बट अल्सो त्यो कुराहरूमा चाहिँ कस्तो हुन्छ नि लाइक हाम्रो एउटा कल्चरमा चाहिँ के छ भन्दाखेरि रक्सी खानै हुन्न हुन्छ नि बाहिर जानै हुन्न भनेर सिकाइन्छ कि मलाई चाहिँ त्यसमा वाट्स योर पर्सपेक्टिभ भन्दैछ हुन्छ नि त्योभन्दा पनि बरु हुन्छ नि खा जा तर कसरी खाने भनेर चाहिँ सिकाउने क्या किनभने किनभने सोसियलाइज गर्दाखेरि त आफ्नो छोराछोरीलाई तपाईँहरूले जतिसुकै झन् जति बाँधेर राख्यो नि त्यो झन् बिग्रिने चान्स बढी हुन्छ क्या बरु त्यो हो ल रक्सी खानुहुन्न धेरै चोट खानुहुन्न झगडा गर्नुहुन्न होइन तर जाँदै नजा भन्दाखेरि पनि त्यो सिचुएसनमा त परिस् भनेदेखि होइन त्यो सिचुएसनमा त के परिस् भने कसरी ह्यान्डल गर्ने होइन रक्सीको लिमिट चाहिँ के बरु घरमै अलिअलि रक्सी खाएर हुन्छ नि रक्सीले के हुन्छ भनेर सिकाउने हो कि हुन्छ नि खाँदै नखा भन्दा होइन होइन हजुरले भनेको कुरा नि सही हो होइन बट माई टेक अन द्याट इज कस्तो भने वाट आई पर्सनली फिल इज लाइक बाहिर गएर रक्सी नै नखा भनेर चाहिँ लाइक सो नो वान हेभ टोल्ड मी द्याट अहिलेसम्म होइन बट आई नो माई लिमिट लाइक वाट्स द लिमिटेसन आई ह्याड फर माई ओन सेल्फ के मैले कति खायो भने मलाई के हुन्छ भने मलाई थाहा छ त्यो कुरा थाहा हुनु पर्यो भन्ने कुरा हो कि त्यो कुरा थाहा हुनलाई खानु पर्यो नखाएको नि त थाहा हुन्न थाहा हुँदैन होइन थाहा हुँदैन नि त सो द्याट वाज द थिङ आई लर्न के हुन्छ नि सो मेरो आमा बाबाले सिकाएको नै त्यही हो लाइक नखा भनेर कहिले पनि दे नेभर लाइक समटाइम दे से लाइक वाइ किन रक्सी खानु पर्यो होइन होइन किन रक्सी खानु पर्यो बट आई हेभन्ट सेड आई हेभन्ट ओपन लाइक आई ड्रिङ्क बट त्यो सोसियल मान्छेहरूले भन्छ क्या त म अचम्म पर्छ भने लाइक हुन्छ नि रक्सी खाएर तिमी बाहिर गयो भने लाइक हुन्छ नि पिपल वुड बी लाइक अझै हाम्रो उता त कुकुरको मुत भन्छ क्या रक्सीलाई होइन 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 कुकुरको मुत भन्छ क्या एन्ड कुकुरको मुत खाएर बाहिर गयो भने त बाबाले लडाइँ हुन्छ अथवा होइन बाबाले त्यो कन्ट्रोल हुँदैन बडी कन्ट्रोल हुँदैन भन्छ नि त रक्सी खायो भने एन्ड देन इफ यु नो योर लिमिटेसन देन इट माइट बी द मेडिसिन द्याट इट क्यान हेल्प यु टु स्लिप ब्रो होइन इफ यु डु नट नो योर again that's another thing I mean like I mean enjoying को हिसाबले स्लिपको लागि युज गर्ने भन्ने हिसाबले पर्टिकुलर त्यो मात्र गर्न थाल्यो नि फेरि त्यो नराम्रो हुन्छ त्यो हुन्छ नि हैन मैले भन्न खोजेको नि स्लिप इन अ सेन्स हुन्छ नि टु गिभ योरसेल्फ अ टाइम के स्लिप भन्दा फेरि आई वान्ट टाइम एउटा रमाइलो जे भयो टाइम लाइक आफ्नो लागि टाइम हो नि त एन्ड देन इफ यु डु नट नो योर लिमिटेसन देन इट्स टोटली आउट के हैन केही नि गर्न सकिँदैन हैन म चाहिँ त्यही भन्छु लाइक गर्दै नगर्ने हुने नहुने भन्दा नि लिमिट के हो त भन्ने कुरा चाहिँ थाहा होस् भन्ने कुरा अब कतिपय कुराहरू चाहिँ फेरि गर्दै नगरेको नि राम्रो हो होइन त्यस्तै लेभलमा पुगेपछि तर वेन इट कम्स टु लाइक सिम्पल थिङ्स लाइक ड्रिङ्किङ एल्कोहल हुन्छ नि किनभने अब मेरो केस हेर्ने मलाई त बच्चैदेखि सिकाएको छ र बच्चैदेखि हाम्रो कल्चरमा चाहिँ मैले बच्चैदेखि खाँदै आएको होइन त्यो मेरो लागि ठुलो कुरै होइन मलाई घरमा कहिले पनि हुन्छ नि अब अरूलाई त हुन्छ नि रक्सी खाए यता त भन्दाखेरि हल्का अप्ठ्यारो हुन्छ नि त घरमा भन्ने त मलाई कहिले भएन कि त्यो हुन्छ नि बच्चैदेखि खाइरहेको छु घरमै खाइरहेको छु थाहा छ कति खान्छु र कति खान्छु र के गर्छु भन्ने कुरा चाहिँ थाहा छैन होला द्याट्स अ डिफ्रेन्ट थिङ होइन तर खान्छ भने थाहा छ त्यही हो that's the kind of culture we come from हुन्छ नि त्यो सबै देखेर त्यो सबै भएर आएको हुन्छ होइन अनि त्यसपछि आएर अहिले हेर्दाखेरि चाहिँ तिमीलाई के जस्तो लाग्छ लाइक डिड यु डु लाइक प्रोपर रिसर्च आउनु अगाडि बुझेर आएको थियो सबै भएर आएको थियो जहाँसम्म लाग्छ त्यस्तो भएको थिएन जस्तो लाग्यो तिमीले भनेअनुसार त होइन Well, so Cine Reflect, I already have my video, I know, so I always say like do research, like if you are lagging, you know, if you do not do research on anything, internet छ हैन, so research भन्ने कुरा चाहिँ मैले यही आएर हो के सिक्या हैन, how important it is, how like really important it is के like if कुनै पनि कुरामा सब अहिले त लाइक 360 डिग्री घुम्यो भने 360 डिग्रीमा जे जे देखिन्छ सब कुरा इन्टरनेटमा छ के हैन, सब इन्टरनेटमा छ. रिसर्च इज लाइक हुन्छ नि इट रियली हेल्प्स लाइक मलाई चाहिँ त्यस्तो लाग्छ हैन, जे गर्दा पनि रिसर्च बिकज लाइक पहिला त रिसर्च गुगल किन चलाइन्थ्यो र म त खै द यार म आई डोन्ट रिमेम्बर. मेरो केसमा चाहिँ के मैले सर्चिङ एनीथिङ मैले रिसर्च चाहिँ आफ्नो हिसाबले आफूलाई चाहिने जति गरेको थिएँ, तर जति गर्नुपर्ने हो त्यति चाहिँ गरेको थिइनँ. प्लस यहाँ र अर्को रिसर्च थिङ भन्ने बित्तिकै हाम्रो युनिमा जे पढाइ छ नि लाइक जर्नल आर्टिकल रिसर्च के त्यो कुराको बारे चाहिँ मलाई थाहा थिएन कि हुन्छ नि लाइक त्यस्तो रिसर्च पनि हुन्छ है, द्याट्स द फ्याक्ट थिङ्स भन्ने कुरा चाहिँ मलाई थाहा थिएन कि. म लाइक मैले होइन
सो मलाई चाहिँ कस्तो लाग्छ भने मैले चाहिँ रिसर्च गराएँ है ओपनली स्पिकिङ मैले चाहिँ कहिले पनि मेरो बानी नै थिएन क्या रिसर्च भन्ने कुरा चाहिँ बानी नै थिएन आई युज टु ह्याभ माई फोन विच आई युज टु युजिङ लाइक फर ओन्ली फेसबुकमा होइन जस्ट सोसियल मिडियाको लागि मात्र के गेम्स त्यतिलाई मात्र गेम्स समटाइम होइन आइम नट त्यति खासै बट धेरै जसो चाहिँ अझै त्यो टाइममा युट्युब होइन अति नै धेरै नत्र त्यो हुन्छ नि अरू चाहिँ इट वाज जस्ट देयर के सो अनि यहाँ आइसकेपछि चाहिँ त्यसको भ्याल्यु त्यसको हुन्छ नि इम्पोर्टेन्स त्यसो पक्नै सम्म मैले भनेको थिएँ तिमीलाई पहिला सरी या ठिक छ केही छैन सरी त नो वरिज ब्रदर सरी कन्टिन्यू गरौँ है त सो रिसर्चको चाहिँ होइन देन आई रियलाइज कि कति इम्पोर्टेन्ट छ भनेर कि सो यहाँ आउने बेलासम्म चाहिँ आई डिन्ट लाइक हुन्छ नि कहिले पनि म रिसर्च नै गरिनँ कि एन्ड देन यहाँ आएपछि सबभन्दा पहिलो रिसर्च होइन कलेज कहाँ छ नेपालबाटै थाहा हुनु पर्ने नि त मेरो कलेजको एड्रेस त मलाई यहाँ आउने बेलासम्म नि मेरो कलेज कहाँ छ भने नेपाल पत्तो केही पनि छैन भने एन्ड देन पछि यहाँ आइसकेपछि चाहिँ ओके सो एभ्रिवेयर आई हेभ टु गो आई हेभ टु डु अ रिसर्च भनेर आई रियलाइज द्याट एन्ड देन नर्मली त्यसरी नै स्टार्ट भयो पछि लाइक वेयर यु गो वाट एभर यु इट लाइक केही नि थाहा लाइक टोटली यहाँ त इट्स लाइक तिमी हामी जहाँ जानु पऱ्यो पनि वी हेभ टु सर्च के उदे लाइक घरबाट एक स्टेप घरबाट बाहिर आउने बित्तिकै if you have to go on a training, it's not it's a prototype of research one. So like you have to look your phone for like what time you're getting a train. I know. Exactly. But at the same point, I know talking about education like college, I know, and then resource ko kura I feel like college ko kati kura haru chai hamilai the way we go to consultancy or any educational agency or they won't give you as much as proper information that might be on their official website on the internet. Okay? Exactly. मलाई अफसोर र अनसोर भन्ने थाहा नै थिएन भने म कलेजमा पढ्ने बेलामा मेरो एउटा साथी थियो he was onshore student and I directly came from Nepal and joined the college and मैले त्यही युनिटलाई कति 4000 तिरिरहेको छु and used to like I'm paying 2300 or something like so. And I was like, what? एउटै त पढिरहेको छ एउटै असेसमेन्ट सबमिट गर्ने होइन त्यही नै बुझाउने हो and then पछि I realized okay what's the difference between onshore and offshore. So that's how important it is कि यो कुराहरु चाहिँ पहिल्यै थाहा हुनु पर्ने होइन but ढिलो चाँडो भयो भने थाहा त भयो but still एज अ होल मैले नेपालबाट आउने नेपालबाट मात्र नभएर साउथ एसियाबाट आउने मान्छेहरूमा पनि धेरैमा देखेको हुन्छ कि लाइक किन भन्दाखेरि हाम्रो त्यो पहिलेदेखिको त्यो रिसर्चको बानी रिसर्चको कल्चर छैन कि त्यो हुँदैन कि हुन्छ नि कुनै पनि कुरा गर्दा हामी मलाई सबभन्दा त्यो अब हुन्छ नि अब रिस उठ्ने त के भनौँ तर हुन्छ नि त्यो चित्त नबुझ्ने कुरा चाहिँ के भन्दाखेरि विद्यार्थीहरू आउँछन् होइन एन्ड दे ब्लेम एभ्रिथिङ अन द कन्सल्टेन्सी के यसले मलाई भनेन अरे यसले मलाई गरेन यताउता दे वुड से यु द बेसिक स्टप्स के तिनीहरूले तिमीहरूलाई भन्यो भने एउटा बेसिक एउटा जेनरल इन्भाइरोमेन्टमा के हुन्छ कसो हुन्छ भन्ने कुरा त भन्न सक्दैन डिटेलमा इच एन्ड एभ्रिथिङ त कसरी भन्न सक्छ कसैलाई होइन तिमी कचोटि गरेर भेट्छौ त्यो कन्सल्टेन्सीको मान्छेलाई कति घन्टाको लागि भेट्छौ त्यो मान्छेको लागि त्यतिमा तिमीले कति भन्छ उसलाई होइन त्यो आफूले चाहिँ रिसर्च नगर्ने रे आफूले चाहिँ मेहनत नगर्ने रे अरूलाई दोष लाउने मात्र काम के प्लस कन्सल्टेन्सी पनि त्यस्तो हुन्छ नि किनभने मैले आफै कन्सल्टेन्सी इन्डस्ट्रीमा छु होइन हेर्दैछु बुझ्दैछु द्याट्स वेरी वी ट्राइङ टु बी डिफ्रेन्ट पनि त्यहाँ तर त्यो कोही त्यस्तो पनि हुन्छ फेरि होइन कतिले सामान बिगाडिदिएको अथवा डेट बिगाडिदिएको अथवा हुन्छ नि डकुमेन्ट्स बिगाडिदिएर समस्या भएको त्यस्तो कन्सल्टेन्टहरू पनि छन् कतिपय पनि छन् कि जो कि होइन तिमीहरू रिसर्च नगर हामीले जे भन्यो त्यही गर ग्यारेन्टी हुन्छ भन्नेहरू पनि छन् होइन सबै छन् तर त्यो एउटा हुन्छ नि मेन्टालिटी आफ्नो तिमीले अहिले अघि भने जस्तो त्यो आफूले रिसर्च गर्ने बानी चाहिँ बसाल्नु यहाँ आएर सिक्ने हो कि खास तर मान्छेहरूले सिकिरहेको हुन् त है समस्या त्यहाँ छ यहाँ आएर नि सिक्ने मान्छेहरू कम छन् तर कुनै पनि कुरा गर्दाखेरि के मेरो त अहिले यहाँ आएर कस्तोमा बानी भइसक्यो इफ आइम बाइङ एनिथिङ इफ आइम बाइङ अ पर्फ्युम पनि म रिसर्च गरेर आउँछु कुन पर्फ्युम कता के कसो कसरी भन्ने कुराहरू के हुन्छ नि सो द्याट्स ह्याबिट इट्स गुड टु नो दोज थिङ्स के अनि डिसिजन बनाउने हो नि त किनभने त्यसपछि आफ्नो तिम्रो डिसिजन हुन्छ त्यसपछि हो भने इट्स जस्ट अबाउट नोइङ समथिङ के हुन्छ नि केही थपिने हो आफ्नो दिमागमा इट्स समथिङ अबाउट लर्निङ त्यही नै रिसर्च हो जस्तो लाग्छ है मलाई चाहिँ हजुरले भने जस्तै इफ आइम बाइङ अ
perfume, then I'm knowing myself a bit more about perfume ni ta. And पर्फ्युम that's बारे that's a थाहा part हुन्छ of प्लस research. तिमीलाई एक हिसाबले आफ्नै बारे पनि थाहा हुन्छ तिमीलाई थाहा हुन्छ कस्तो कि पर्फ्युम चाहिँ मन पर्दो रहेछ भन्ने कुरा obviously हजुर. So yeah, because like so Nepalma, so that's the difference on how I feel is like so Nepalma हामी बसिरहँदा like so what we just listen like जे जे हामीलाई कन्सल्टेन्सी भन्यो त्यही भन्ने. I'm not saying that they are bad, alright, so it's our mistake too पनि के we know like we should know like what we have to do on those things के. And then so यता अस्ट्रेलिया आइसकेपछि चाहिँ अब like I applied for another college recently like 6-7 महिना अगाडि. And then I did my part of research and the consultancy did their part of research, and yeah, I knew the value, and then we just worked like एकदम parallelly नै के. And then it became much easier for me. जुन आजभन्दा 3 वर्ष अगाडि when I was applying it wasn't easy. I know like a bit more त्यो पहिला भन्दा अहिले. mature decision त्यसरी. Yeah, that's a con I mean the pro of research. मलाई त्यस्तो लाग्छ दाइ. एकदम गर्नुपर्ने हुन्छ कि लाइक तिमी कुन म आउँदाखेरि पनि हुन्छ नि म कुन कलेज पढ्ने के गर्ने भनेको मेरो आफ्नो डिसिसन भएको थियो कि मलाई त सक्दो म जुन ठाउँबाट आएको थिएँ त्यसले मलाई वोलगङमा पठाउन खोजिरहेको थियो. आई डोन्ट नो इफ द्याट वाज द मनी वाज द रिजन, बट आई स्टिल थिङ्क इट मे बी होइन, यु डोन्ट नो, किनभने त्यहाँ बढी पैसा दिनुपर्छ. बट मेबी हिज अल्सो थिङ्किङ अबाउट द फ्युचर, किनभने त्यहाँ चाहिँ उसले मलाई मास्टर्स अफ इन्जिनियरिङै गर्न जा भन्ने हिसाबले भनिरहेको थियो. तर मैले आफ्नो रिसर्च अनुसार आफूलाई के चाहिरहेको छ भन्ने हिसाबले चाहिँ मलाई म्यानेजमेन्ट पर्सपेक्टिभबाट चाहिरहेको छ त्यो सिक्नु छ होइन. त्यो हिसाबले कोर्स खोजेर सिकियो भेटेँ अनि म त्यसरी आएँ कि हुन्छ नि. अल्दो मैले हुन्छ नि अघि भने जस्तै जति गर्नुपर्ने थियो रिसर्च त्यो मेबी गरिनँ. तर कति कुरो त कस्तो हुन्छ भन्दाखेरि नो म्याटर हाउ मच रिसर्च यु डु होइन, तिमी यहाँ आएर यहाँको लाइफस्टाइल नभोगिकन यहाँको लाइफस्टाइलमा नबाचिकन थाहा हुन्न त्यो कुराहरू. कतिपय कुराहरू त्यस्तो पनि हुन्छ होइन, त्यो यहीँ आएर सिक्नुपर्छ. तर त्यो बाहेक अलिकति हुन्छ नि बुझ्ने नि अब त्यहाँ के हुन्छ, कल्चर के छ अथवा मान्छे कस्तो हुन्छ नि. प्रायः मान्छेले बुझ्ने भनेको जहाँसम्म मलाई लाग्छ यहाँ आउनु अगाडि कन्सल्टेन्सीले जे भन्यो त्यो बाहेक कोठा कहाँ पाइन्छ होइन, काम कहाँ पाइन्छ, द्याट्स इट. लाइक सो बियर्स द प्रब्लम नोज द प्रब्लम भन्छ नि त. कस्तो बियर्स द प्रब्लम नोज द प्रब्लम चाहिँ के, जसले देख्छ त्यसैले नै भोग्छ अथवा जसले भोग्छ त्यसैलाई नै थाहा हुन्छ कि त्यो के हो भनेर, त्यसको एसेन्स के हो, त्यसको भ्याल्यु के छ. हजुरले भने जस्तो के त्यो अब यहाँ आउनलाई हुन्छ नि, यहाँ आइसकेपछि थाहा हुन्छ यो ठाउँ के हो भनेर होइन. यहाँ आउनुभन्दा त पहिला त सुन्या मात्र हो, यस्तो छ अरे, यस्तो हुन्छ अरे, यसो गर्नुपर्छ अरे अरू ब्ला ब्ला ब्ला. सो यहाँ आइसकेपछि चाहिँ एउटा कुरा चाहिँ लाइक आई रियली वान्टेड टु टक के हुन्छ नि. आई डोन्ट नो shall we or not, but anyway कस्तो भने सो म पनि त्यस्तै थिएँ. देन यस्टरडे हिजो मात्र हो क्या. सो आई हेभ लाइक अहिले त बोर्डर खुल्यो एन्ड सो मेनी पिपल्स आर अलरेडी इन अस्ट्रेलिया एन्ड त नेपालबाट नि. सो आई हेभ लाइक कपल अफ पिपल वर्किङ हामीसँगै नेपालबाट भर्खर आएको. एन्ड देन सो उसको पर्सपेक्टिभ हि इज वर्किङ लाइक हि इज वर्किङ होइन. एन्ड देन सो आई हेभ दिस अदर गाई फ्रम other part of like अर्को देशबाट, and he goes and come to say one of our Nepali colleague and is like bro are you here for study or are you here for work, I know. So that's what his question was okay. And he know like the guy is here to study, you know, and he also know that he have to work, you know. And then त्यो कुरा चाहिँ मैले हिजो राति सोचे हो कि लाइक हाम्रो हामी चाहिँ यहाँ खासमा पढ्न आएको कि त्यो मान्छेले सोधेर चाहिँ इट स्ट्राइक मी के होइन, काम त गर्नुपर्छ अभियसली गर्नुपर्छ. बट एट द सेम पोइन्ट द्याट गाई आस्क लाइक आर यु हियर टु वर्क आर यु हियर टु स्टडी होइन. सो पिपल उसले चाहिँ के उसले चाहिँ कस्तो सोचे अरे कस्तो सोच्यो भने मलाई चाहिँ के लाग्यो भने म आफूलाई पनि त्यस्तो लाग्यो हामी यहाँ खासमा काम गर्न आएको कि पढ्न आएको भयो क्या. मलाई त्यो पर्टिकुलर पोइन्टमा चाहिँ होइन के को लागि आउँदैछौ तिमी यहाँ त्यो कुरा एउटा फिगर आउट गरेर आयो भनेदेखि यो लाइफ विल बी मच इजियर के इजियर होइन. मलाई चाहिँ यो क्वेसनको भ्याल्यु चाहिँ आजभन्दा when I was here for like पहिला चाहिँ like if someone would ask me I would say I would be more confused त्यो टाइममा होइन. I wouldn't answering होइन immediately किनभने मैले सक्थेँ
होइन त्यो बेलामा सायद एन्सर गर्न अहिले चाहिँ अनि हिजो ठ्याक्क यस्तै कुरा भइरहेको थियो काममा सेड आम हियर टु स्टडी ब्रो लाइक आई जस्ट इमिडिएटली आन्सर क्या अनि राति चाहिँ मैले त्यो ठ्याक्क त्यो जो दाईलाई चाहिँ मैले क्वेसन गरेको थिएँ मलाई त्यही रियलाइज भएको थियो कि ल त्यो दाईले नि भन्छ होला 1-1.5 वर्ष बस्छ भन्छ होला आम हियर टु स्टडी भनेर होइन सो त्यो कुरा चाहिँ फिगर आउट गर्न एकदम हुन्छ नि यो कुरा चाहिँ हामीले नेपालबाट आउँदै त यु हेभ टु हुन्छ नि भित्रै चाहिँ जसले वी हेभ टु बुझेर आउनुपर्छ अनि वी हेभ टु फिगर आउट वेदर we can give our best on study or not के वर्क भन्ने पर्सपेक्टिभ छ गर्नुपर्छ चाहिन्छ होइन बट एट द सेम पोइन्ट अफ टाइम त्योभन्दा ठुलो कुरा चाहिँ पढाइलाई हो पढाइ गर्न आउने हो भनेर पहिले नै माइन्डसेट बनायो भने इट वुड बी मच इजियर के रेटर पर्सपेक्टिभमा हेर्दाखेरि त्यस्तै हो कि त्यो लाइक हुन्छ नि हामी अघि कुरा गरेर लाइक कस्तो कल्चरबाट आइरहेको छ हामी यहाँ त्यो अस्ट्रेलिया आउनको लागि भनेर आइरहेको हुन्छौँ कि वी डोन्ट ह्याभ अ गोल अर अ भिजन अर रिजन्स कि अस्ट्रेलिया आउनु छ किन भन्दाखेरि मेरो साथीहरू सबै अस्ट्रेलिया गएको छ छरछिमेक सबै अस्ट्रेलिया गएको छ हुन्छ नि अथवा अस्ट्रेलियामा गएर यो हुन्छ त्यो हुन्छ खतरा फोटो देखाएको छ हुन्छ नि दोज आर द काइन्ड अफ रिजन्स कि वाइ वी कम हियर के होइन र के जस्तो लाग्छ तिमीलाई जेनरल हेर्दाखेरि नट एभ्रीबडी बट इन जेनरल हेर्दाखेरि चाहिँ के सो वाट आई हुन्छ नि म यता आउने बेलामा त 2018-19 मा त like there was so many I think RONB होला कति 6 लाख हो कि 60,000 कति 6 लाख स्टुडेन्ट फ्लाइ टु अस्ट्रेलिया दिस इयर भनेर पढायो क्या मैले 6 लाख हो कि 60,000 हो मैले बिर्सेँ त्यस्तै कति स्टुडेन्ट फ्लाइ टु अस्ट्रेलिया एन्ड द्याट वाज अ म्यासिभ नम्बर के त्यो टाइममा लाइक नेपाल लाइक वी आर एट टप 5 कि टप 7 इन द लाइक हुन्छ नि पिपल हु फर इन्टरनेसनल स्टुडेन्ट्सको नम्बर्समा के बरे वी हेभ अ ह्युज नम्बर आउट हियर कि अति नै धेरै लाइक होइन बिकज के भन्छ लाइक मैले चाहिँ पहिला के सोच्थेँ भने मोर पिपल लाइक मोर नेपाली स्टुडेन्ट्स आर इन अमेरिका देन अस्ट्रेलिया के द्याट वाज माई पर्सपेक्टिभ बिकज मलाई अस्ट्रेलिया यति बिग ठुलो कन्ट्री हो भने मलाई त्यो टाइममा मैले जुन बेलामा सोचेको थिएँ त्यो थाहा थिएन सो आई थट लाइक अमेरिकामा मान्छेहरू स्टुडेन्टहरू धेरै छ होला भन्ने एन्ड देन मैले एकजना मेरो दाइलाई सोधेको थिएँ अनि लाइक म त नेपाली एकजना नि भेटेको छैन भन्छ होइन लाइक when I came and it's a lot of people अति नै धेरै होइन त्यही भएर पनि sometime it's a good part होइन like we have this and के भन्छ तपाईँलाई एउटा कुरा रियलाइज हुन्छ कि हुँदैन मलाई चाहिँ अति नै रियलाइज हुन्छ कि नेपालीज पिपल नेपालीज हार्ट आर दि एकदमै काइन्ड हार्ट एकदमै एकदम जहाँ गए पनि होइन वी वन्ट फाइन्ड एनी पिपल विथ सो सफ्ट नेचर होइन भनौँ न लड्यो भने पनि यसो नउठाए पनि काँधमा हात राखिदिने मान्छे नेपाली मात्र हुन्छ जस्तो लाग्छ कि मलाई अनेस्टली भने त्यो कल्चर त्यो कम्युनिटी कमोडालिटी हाम्रो छुट्टै छ त्यो ट्रु हो भने अनि कसैले पनि गर्दैन होइन गर्छन् होला आफ्नो ठाउँमा छन् होला होइन बट द्याट्स वाट आई फिल के होइन देन सो के भनिरहेको थिएँ यार मैले कुरा गरेँ के अरे त्यही त नेपालीहरू जस्तो कोही पनि छैन कि एन्ड देन यहाँ बसिराख्दा पनि त्यही नै बेस्ट पार्ट र कहिलेकाहीँ त्यही नै अलिकति ऊ पनि हुन्छ कि हामीलाई सबैलाई हाम्रो नेचर थाहा हुन्छ नि त अनि कहिलेकाहीँ नेचर थाहा हुँदा पोलाइट हुन्छ त्यो कुराले गर्दा हामी धेरै हेपी हुन्छौँ जुन चाहिँ अघि हामी कुरा गरेर थियौँ वी आर सो नाइ वी आर भेरी गुड सफ्ट नि त्यो कुरा गर्दा हामी बेसिक इक्जाम्पल मैले देखेको एउटा कल्चर हाम्रो वर्क कल्चरमा भनौँ न होइन यहाँको कल्चरमा के छ लाइक इफ देयर इज एन अजिका होइन उसलाई छुट्टी चाहियो आई निड अ होलिडे आई डोन्ट केयर तेरो बिजनेसमा के भइरहेको म सक्दिनँ हामी चाहिँ अलिक बुझिदिन्छौँ गरिदिन्छौँ होइन एकचोटि गरेपछि त्यस्तै मान्छेको ठाउँमा पर्यो भने अनि त्यसपछि त्यसले पेल्न थाल्छ that's going to be the habit के and that's going to be the schedules नै के हैन like ठक्क हजुरले भन्दा के like I had really this bad habit के यो एकदमै मेरो नराम्रो बानी नै हो के like I used to care more I used to work on one of the guys हैन उता लापेरुसमा I used to work on a restaurant and I used to care more about the restaurant than my boss के and he used to tell me तैले त you care about the restaurant more than me भनेर भन्थे के दाइ he used to tell me and then पछि चाहिँ like what I felt was like I'm being used जस्तो लाग्यो हैन त्यो कुरामा that's a very good of you है तिमीले त्यो रेस्टुरेन्टमा त्यसरी सोचेर उसलाई त्यो गर्दिनु भने चाहिँ that's a very good work ethic to have है that's a very good thing to have तर त्यो गर्दै गर्दा तिमी हुन्छ नि त्यसै त्यो पेलिएको त छैनौ हेपेको त छैन त्यो कुरा पनि नोटिस चाहिँ गरिरहनु पर्छ के यु नीड टु बी केयरफुल and then later I feel like I'm being used जस्तो लाग्यो मलाई and then I just quit on a good
वेमा गुड टर्म्स एन्ड that's another देन thing like हुन्छ नि if you're not satisfied with business culture हुन्छ नि live in good terms होइन why do you have to have bad terms with them अब उताबाट त्यो पारको कम्युनिकेसन हुन्न if they want to have those bad terms fuck them off होइन तर from your side राम्रो टर्म्समा छोड यु डोन्ट वान्ट हाम्रो कल्चर मिलेन हाम्रो कुरा मिलेन ओके आइम लिभिङ द्याट्स इट हैन that's a simple way to take it off जस्तो लाग्यो That's also like that's called professionalism के basically that's called work ethic work professionalism के त्यो एउटा चाहिँ again that's another one of the things जुन चाहिँ हामीलाई थाहा हुँदैन किनभने त्यो हामीले देखेको हुँदैन गरेको हुँदैन वर्क कल्चरको बारेमा कुरा गरौँ न like what kind of differences have you seen like in terms of work culture जुन चाहिँ नेपालमा कतै काम गरेको थियो के थियो not no त्यसले त तिमीलाई त्यतिको डिटेलमा थाहा नहोला बट एट हेर्दाखेरि जेनरली हेर्दाखेरि तिमीलाई के जस्तो लाग्छ सो मलाई चाहिँ कस्तो लाग्छ भने आई फिल यहाँ चाहिँ हुन्छ नि वर्क एथिक्स भन्ने कुरा र अनि त्यो आफ्नो वर्कलाई प्रोफेसनली लिने कुरा चाहिँ इज अति नै बढी देन इन नेपाल होइन मलाई चाहिँ त्यस्तो लाग्छ अब इट माइट बी बिकज अफ द वेजेस यु गेट डिफ्रेन्स त भास्ट डिफ्रेन्स छ नि त होइन सो इट माइट बी द डिफ्रेन्स द्याट यु माइट होइन द वेजेस डिफ्रेन्सले अथवा हुन्छ नि अथवा तपाईँले अघि नै भने जस्तो स्कुलमा पढ्दा विदेशबाट कोही मान्छे आयो भने वी युज टु मेक आर्ट एन्ड स्टिच अन अ वाल द्याट माइट बी वान पोइन्ट पनि होइन खैरेलाई खुसी गराउनु भनेर अथवा होइन त्यो हुनसक्छ एन्ड देन कस्तो पनि लाग्छ भने लाइक we have this हुन्छ नि लाइक अरूको ठाउँमा आएको छौँ त एन्ड देन so we might be the कहिलेकाहीँ हुँदैन त्यस्तो नहोस् तर मलाई चाहिँ त्यस्तो लाग्छ कहिलेकाहीँ कसैले समटाइम यु माइट गेट हन्टेड के नट फिजिकली बट इमोसनली काम गरिरहँदा के एन्ड देन नेपालमा त मेरो ठाउँमा त यार बाल निकाल्दै निक्लिन्छु भन्ने हुन्छ नि त बट हियर यु हेभ दिस एउटा लिमिटेसन एउटा बााउन्ड्री एन्ड देन अहिले पो जब टर्न छ र जब नहुँदा त साइको भन्छ नि त होइन निकाल्दैन निस्कियो I think that's a difference. That is a point, bro. That is a point to talk about. हो एकदमै किन भन्दाखेरि तिमीलाई मलाई पनि भएको छ त्यस्तो म भएको छैन भनेर अहिले आइएम मोर कन्फिडेन्ट हुन्छ नि किनभने अहिले आई नो द्याट आई हेभ स्किल्स आई हेभ वेज टु सर्भाइभ हियर किनभने अस्ट्रेलियामा तिमी हेर्छौ भन्दाखेरि बेसिक इक्जाम्पल दिन्छु म तिमीलाई डु उबर इट्समा एउटा एकाउन्ट बनाएर राख तिमी कहिले पनि जबलेस हुँदैनौ होइन सो देयर इज अप्सन्स लाइक द्याट सो त्यो कन्फिडेन्स ममा अहिले चाहिँ छ तर कुनै बेला यस्तो थियो कि ला यो काम गयो भने त के गर्ने भने स्पेसली हुन स्टडिङ किनभने स्टडी गर्दा तिमीलाई त्यो प्रेसर हुन्छ कि फी तिर्नुपर्ने छ गर्नुपर्ने छ भन्ने कुरा के त्यो हुने बित्तिकै त्यो प्रेसर गर्दा यु गेट इन्टु दोज काइन्ड अफ सिचुएसन्स आई हेभ सिन द्याट आई हेभ बिन देयर के सो त्यही त कि बिकज लाइक सो द्याट्स वाइ आई अलवेज ट्राई टु डु गुड एट माई वर्क होइन स्टडीको पार्ट त आइम हियर फर द्याट होइन बट तर प्राइमेरी आई मिन सेकेन्डरी पोइन्टमा त आई हेभ टु वर्क नि त एन्ड देन सो द्याट्स वाइ आई ट्राई टु डु गुड एन्ड just because like at the end of the day I'm getting money so they are paying for us and we are giving the work to pay for us okay मलाई त्यसैले लिन्छ बाल नदिने भन्ने चाहिँ I don't think about that I just they are giving me money and I have to give them work भन्ने पर्सपेक्टिभ बाट that's good work ethic to have bro certain time सम्म मलाई चाहिँ त्यस्तो लाग्छ है दाइ हो त्यही हजुरको के छ त हजुरको यो टेकमा भन्नु न हजुरको पनि सुन्छु म वर्क एथिकमा मैले देखे अनुसार चाहिँ अब वर्क एथिक भन्दा नि एज अ होल वर्क कल्चरमै भनौँ न अब अघि हामीले कुरा गर्छ प्रोफेसनलिजम इज देयर कि लाइक एन्ड इट नट ओन्ली कम्स टु हुन्छ नि with the exactly what work you do but it's also with the way you talk to people or the way you behave to people around you like हाम्रो अब सुरुमा आउँदाखेरि one of the things that I was so happy about कि मलाई हुन्छ नि रमाइलो लागेको कुरा कस्तो भन्दाखेरि म क्लिनिङको जब गरिरहेको छु तर बस आएर मसँग हुन्छ नि उसको साथी जस्तो मजाले कुरा गरेर राखेँ क्या नेपालमा चाहिँ देखिन्न कि नेपालमा म जुन हिसाबमा जुन इन्भाइरोमेन्टमा हुर्केको थिएँ देखाएको थिएँ मैले त कहिले पनि गरिनँ होला त्यस्तो होइन म त अझ त्यस्तो गर्ने मान्छेहरू पनि बोल्थेँ उल्टै गाली पनि खान्थेँ होइन बच्चा भएर ठुलो कुरा गरिस् भन्दै तर हुन्छ नि त्यो हेप्ने अरूलाई हुन्छ नि त्यो त के काम गर्ने हो यति लुगा धुने अथवा फोहोर उठाउने हो यताउता भन्ने खाले त्यो छ नि त्यो यहाँ छैन द्याट्स अ भेरी गुड थिङ अबाउट वर्क कल्चर त्यही भएर पनि एउटा तिमीले अघि भने जस्तो मान्छेहरू हुन्छ नि अझै बढी काम गर्न रुचाउने काम गर्न मनपर्ने हुन्छ नि द्याट इज वान अफ द रिजन्स फर द्याट टु स्योर अनि अर्को भनेको
प्रोफेसनलिजम अगेन त्यो एउटा प्रपर छ कि सिस्टम छ, सिस्टमेटिक छ, म्यानेजमेन्ट छ, हुन्छ नि भइहाल्छ नि भन्ने कल्चर छैन कि दे डु देयर प्रपर रिसर्च, दे वान्ट प्रपर, हुन्छ नि मेबी नट 100% तर एटलिस्ट 90% चाहिँ चाहियो भन्ने हुन्छ कि नेपालमा बस्दा 40-50% भइरहेको भइगयो नि भने जस्तो हुन्छ नि, काम चलिहाल्छ नि भने जस्तो। त्यही त हजुरले भने जस्तो कि सो दे हेभ दिस सर्टेन वे अफ अप्रोचिङ एनिथिङ कि होइन, सो दे हेभ दिस अल द फर्म बिफोर दे ट्राई टु एप्लाइज दोज थिङ के जस्तो कुनै पनि काम गर्नु पर्यो भने सो दे हेभ दिस सर्टेन टेम्प्लेट अर सर्टेन फर्म अफ वर्किङ होइन, एन्ड देन दे वुड जस्ट फलो द्याट वर्किङ एथिक के, दे वन्ट जस्ट गो एन्ड इन्स्टेन्समा जे आउँछ त्यही झापझुप छैन क्या, and that's how it makes perfect नि त हैन, that's how it makes perfect एउटा टेम्प्लेट एउटा फर्मेट फलो गरेर काम गर्नु र जे पर्छ टर्छ भनेर काम गर्नुमा त लाइक दे हेभ लाइक अपसाइड डाउनको डिफरेन्स छ जस्तो लाग्छ मलाई नि। त्यही हो एउटा वान अफ द अदर वर्क कल्चर डिफरेन्स देख्ने। वी सुड अल्सो लाइक टक अबाउट वर्क कल्चर जुन चाहिँ भन्यो हामीले पढ्ने कुरा भन्यो, यो दुइटा कुरा जब मिक्स भएर आउँछ तिमीलाई स्पेसली तिम्रो भ्यू पोइन्ट लिन जान्छ किनकि मैले त पहिला काम गरिसकेको थिएँ, सो अलिअलि थियो, तर हुन्छ नि यहाँ र आई गेस तिमीले कहिले पनि काम गर्ने पढ्ने त गरेको थिएनौ, कामै गरेको थिएनौ अहिलेसम्म होइन त यहाँ आउनु अगाडि। यहाँ आउने भन्दा अगाडि त कस्तो हुन्थ्यो नि, सो माई मम हेभ दिस ग्रोसरी स्टोर घरमा, मम्मीको हाम्रो घरमा दोकान थियो, एन्ड देन सो आई युज्ड टु हेल्प हर होइन, हेल्प हर के भन्यो आई युज्ड टु बी देयर, सो आई हेभ दिस इन्भाइरोमेन्ट अफ के भन्ने त लाइक ट्राइङ टु लर्न थिङ के, एन्ड देन त्यो ठाउँमा एन्ड देन पछि सो एभ्री वान सो आई जस्ट वान्टेड टु कनेक्ट दिस थिङ, सो एसएलसी दिएपछि सो एभ्री वान वेन्ट टु ब्रिज कोर्स एन्ड देन आई नेभर वान्टेड टु गो टु ब्रिज कोर्स, आई जस्ट सो माई मामा have this bag shop, and then I used to like go and help him out there so that I could learn something भनेर के Red Bull, and then त्यो कुराले चाहिँ that thing चाहिँ help me के लाइक हुन्छ नि मान्छेहरू नचिनेको मान्छेहरूसँग है दाइ, नचिनेको मान्छेहरूसँग कसरी बोल्ने एउटा कम्युनिकेसन गएर कसरी बोल्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ मैले त्यहाँ सिकेको थिएँ होइन, बट कम्प्लिट भएको थिएन त्यो प्रोसेसमा थियो होइन, 1-1.5 महिना गराएको थिएँ मैले मामासँग, एन्ड देन त्यसपछि त्यही त अनि यता आइसकेपछि चाहिँ लाइक त्यो चाहिँ अब मैले बुझ्नु मन लाग्यो लाइक म्यानेजिङ त्यो वर्क लाइफ ब्यालेन्स हुन्छ नि, वर्क पनि गर्ने पढ्ने पनि त्यो ब्यालेन्स गर्दा लाइक हाउ डिड यु म्यानेज द्याट, पहिला गाह्रो भयो भएन कस्तो भयो हुन्छ त्यो गाह्रोलाई तिमीले कसरी म्यानेज गर्यो त्यसको बारेमा केही भन न बरु, हाउ वाज द्याट अनि कस्तो भयो। सो I was taking a lot of inspiration के दाइ, सो बुटोलमा चाहिँ कस्तो हुन्छ नि द पिपल कम फ्रम पाल्पा होइन गुल्मी नियर नेबरिङ डिस्ट्रिक्टबाट, सो दे कम टु स्टडी होइन, and then they won't just study, they will work too, and then so they have this 6 देखि 10 सम्म class, and then they will go to work from 10 to probably 9 o'clock at night, and they come back, eat, study, whatever, do, sleep at 1 o'clock in the morning, and then they go to class next morning, you know, so that's what usually used to happen, and then so I was taking inspiration from them, honestly, like honestly speaking, you know, honestly speaking, and then wow, sorry yaar, wow, ठीक छ, you saying? Yeah, so sorry yaar, so honestly speaking, you know, so for the first 3 months, you know, I was like I was here, you know, living myself, so 3-4 months, and then my friend come from Nepal, and then so मेरो दिदीको like मेरो फुपूको छोरीको, so she had her close friend who won the unit, and then म उहाँ दाहरूसँग बसिरहेको थिएँ सुरुमा चाहिँ, and then पछि चाहिँ I just shifted from there to other place, couple of 3-4 ठाउँ, and now I'm here in Rockdale, chilling out. And then yeah, सुरुको 3-4 महिना चाहिँ I was like दिदीको साथी used to, oh my god, such a kind-hearted person, that's the difference between Nepali and other people. She used to cook vegetables, and then she used to write eat bimal भनेर हैन, त्यो टक्क त्यो क्लिङ र्यापले र्याप गर्यो eat bimal भनेर हैन, for like she helped me a lot. And then पहिला चाहिँ कस्तो हुने भने
टाइम हो त्यो पढ्न आएको भनेपछि कस्तो हुन्छ नि आई क्यान गिभ माई एभ्रिथिङ के होइन लाइक 6 दिन 4 दिनको दिन रातिमा काम गऱ्यो बिहान गयो कलेज गएर सकेर काम गयो फेरि करायो सुत्यो त्यस्तोहरू पनि आई वाज म्यानेजिङ इट होइन बट आई डिन्ट नो हाउ टु कुक होइन त्यो टाइममा had a lot of KFC for the lunch and probably the breakfast too. Now I can cook now, but at that time, like really, the struggling phase was I could not cook. Okay, the time like I like अति धेरै कति 4 महिना जस्तो चाहिँ मैले no I still remember 2 महिना जस्तो चाहिँ सुरुमा हो कि 25 days कति चाहिँ 25 दिनपछि मैले भात पकाएर खाएको थिएँ कि because like I didn't know how to cook. I know how to cook rice, but I don't know how to cook vegetables or anything. You know? That was a hell of a part. Like, just but yeah, learned a lot. Learned a lot. And how did still, you like? I'm trying. How was that like whole phase of managing your work and study balance? कस्तो भयो तिमीलाई गाह्रो भयो कि लाइक यु वर एबल टु म्यानेज इट इजिली कि फर्स्ट 2 हप्ता 3 हप्ता जस्तो चाहिँ 3 नभन्नु ल 1 महिना जस्तो चाहिँ इट वाज लाइक वाइ लाइक shall I go back होइन अथवा किन रिग्रेट चाहिँ भएको थियो फर्स्टको 1 महिना जस्तो एन्ड देन I happened to talk with एकजना दाइ and then and I just asked him like Dai, have you ever regret coming here? And he was like, why should I? And that why should I literally help me change my perspective of regretting in त्यो टाइममा चाहिँ and then पछि चाहिँ त्यो आफै त्यो कस्तो हुँदो रहेछ भने त्यो म्यानेज भइरहेको क्या आफै त मैले केही प्लान नि गरेको थिएँ केही नि गरेको थिएँ एउटा सिस्टममा एउटा स्केड्युल एउटा रुटिन फलो गरिराख्दा चाहिँ त्यो एभ्रिथिङ ह्यापन टु कम इन एक्ज्याक्टली प्रपर प्लेस एसेम्बल भइराख्यो क्या and then पछि चाहिँ त्यो नै रुटिन भइदियो and that helped me to work the things out. That's true. Having a routine is very helpful. यो कुरो चाहिँ मैले जोर्डन बी पिटरसनबाट पनि धेरै सिकेको छु होइन त्यो हुन्छ नि लाइक आफ्नो एउटा रुटिन सेट गर्न सुरुमा जब रुटिन सेट हुँदैन तब एकदमै गाह्रो हुन्छ क्या द्याट्स वाट ह्यापन्स आई गेस हुन्छ नि हामी सुरुमा आउँदाखेरि न केही थाहा हुन्छ न कोही गरे हुन्छ होइन अनि त्यो यता उता के भयो के भइरहेछ किन यति धेरै के ल यो पनि गर्छ ल यो पनि गर्नु छ भने जस्तो हुन्छ नि त्यो हल्का आत्तिने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई सुरुमा आउँदाखेरि स्पेसली हुन्छ नि obviously so त्यही त भने त्यो कहिलेकाहीँ कस्तो पनि हुन्छ भने लाइक I wanted to do things that I have planned or I wanted to do things that I have scheduled for my routine but it does not happen no sure and त्यो हुँदैन नि त and then it's like किन भएन त try to figure it out but you cannot and it's कहिलेकाहीँ हजुर भन्छ हुन्छ बट अगेन त्यसमा पनि के हो भन्दाखेरि हुन्छ नि त्यो जोर्डन बी पिटरसनले भन्ने कुरा हो भने त्यो चाहिँ कस्तो हो भन्दाखेरि एउटा गोल हुनु एउटा रुटिन हुनु भनेको राम्रो कुरा हो क्या लाइक डजन्ट म्याटर कि इफ अल यु हिट इट विथ 50% टुडे हुन्छ नि भोलिभरि 51%को लागि ट्राई गरेर ट्राई इम्प्रुभिङ अन द्याट हुन्छ नि तर एउटा आफ्नो सेट रुटिन चाहिँ बनाऊ हुन्छ यो मलाई चाहिने कुरो यो हो मलाई यो गर्नु छ भनेपछि थ्रु आउट द विक म यो चाहिँ हुन्छ गर्छु कहिलेकाहीँ नहुन सक्छ डु इट ओभर अगेन हुन्छ नि कहिले मिल्छ फेरि मिलाएर टाइम सेटिङमा छिरौ त्यो कुरोलाई तर इम्प्रुभिङ के ट्राइङ टु इम्प्रुभ त्यो चाहिँ गरिरहनु पर्छ कि त्यो भनेर भन्न थाल्यो भने चाहिँ पछि गर्छु भनेर भन्न थाल्यो भने चाहिँ यस्तो एक्युमुलेट हुँदै जान्छ कि अनि त्यसपछि त्यो गाह्रो हुन थाल्छ कि मान्छेलाई So do you have a habit of writing the things down like what you're going to do next week? Yes म फोनमै पनि लेखिरहेको हुन्छु कति कुरा मेरो डेली टास्क भन्ने लगै हुन्छ अल्दो देयर आर लट अफ थिङ्स पेन्डिङ अहिले होइन गर्नुपर्ने कुराहरू बट द थिङ अबाउट देम इज कि they are not so much important or urgent things. Those are the things I would like to do, I want to do होइन तर अहिले त्यो कुराहरू एटलिस्ट लेख्ने बानी भयो भनेदेखि चाहिँ ओके यो कुरा गर्नु छ भन्ने कुरा थाहा हुन्छ अथवा हुन्छ नि त्यो गर्न सकिन्छ त्यो एउटा रुटिन सेट गर्यो भने चाहिँ हुन्छ नि गोल सेट गर्यो भने चाहिँ त्यो हेल्पफुल हुन्छ क्या केही पनि नहुनुको सट्टा के हो त्यही त कि मैले पनि I'm trying to do I've been doing this but I'm still trying to do पनि होइन so I have this habit of so I was doing this. I have this habit of writing the things on a note, like what I have to do, and it's helpful. Okay? Like it is very much. Also because I'm weekly unsa hola. So it's yearly unsa. I've been doing this from 2020. I know. So like all this. It's not a resolutions, but still, I know it's what I wanted to do. I don't care like if it's gonna be for real or not. But that's the thing I really wanted to do. I know. So yeah, like it helps me to figure out the blueprints of how I'm gonna be there nevertheless if it's gonna be real or not but it's gonna help me because
whatever I would write it, I would write it for the best for myself, and then whether it's gonna happen or not, I went to the correct path भनेर चाहिँ एउटा सजिलो चाहिँ हुन्छ नि एकदम प्लस मेरो त डिटेलमा छ मेरो त लाइक इयरली मन्थली डेली सबै भइरहेको हुन्छ त्यस्तो कुराहरू मेरो त होइन त्यो जब हुँदैन त्यति बेला माई लाइफ इज लाइक सो मच आउट अफ प्लेस हुन्छ त्यो लाइफलाई ब्याक टु इन प्लेस ल्याउनलाई नै पनि लेख्नै पर्ने हुन्छ कि मेरो त्यो एन्ड आई लिटरली हेभ हेबिट राइटिङ थिङ्स डाउन काममा पनि म कपीमै लेखिरहेको हुन्छु कि बिकज अदर थिङ अबाउट इज के हुन्छ नि त्यो मलाई चाहिँ त्यो हुन्छ होला नहोला होइन लेख्ने बानी कि त्यो राइटिङ थिङ्स डाउन कि इट हेल्प्स यु सम हाउ टु मेक थिङ्स क्लियर र यो कुरा चाहिँ काम र यताउताको मात्र भन्दा पनि वाट यु आर फिलिङ होइन मान्छेले जर्नल लेख्ने हेबिट भन्छ नि द्याट्स अ भेरी गुड थिङ कि तिमीलाई के लागिरहेको नेगेटिभ आइरहेको के भइरहेछ भन्ने कुरा हुन्छ नि तिमीले लेख्दै गर्दाखेरि त्यो रियलाइज गर्छौ कि के भइरहेको कसो भइरहेको एन्ड हाउ यु क्यान सल्भ इट भन्ने कुराहरू के कतिपय केसमा No, that's really important के so just talking about the journals होइन so कति 10 कक्षामा something like you have to write like हुन्छ नि like things that happened on जस्तो हामी भ्याकेसनमा I'll just talk about it so हामी भ्याकेसनमा जाने बेलामा our teacher used to be like okay जर्नल नेपालीमा के भन्छ मैले बिर्सेँ होइन त्यो लेख भनेर भन्नुहुन्थ्यो लाइक इम्पोर्टेन्ट मेमोरी मैले नि बिर्सेँ के नेपाली बिर्सिसकेँ हेर कस्तो होला म चाहिँ बिर्सेको छैन होइन सो त्यो के भन्छ लेख भन्नुहुन्थ्यो मलाई नि ठ्याक्क स्टबाट आउँछ जस्तो लाग्यो तर त्यो होइन कि अनि त्यो लेख भन्नुहुन्थ्यो एन्ड वी युज्ड टु राइट एन्ड देन द्याट बिकेम माई ह्याबिट फर 1 or 2 months त्यो टाइममा कि राइटिङ अ जर्नल होइन and then I have it on my notebook and then when I read it like 2 weeks or 3 weeks before त्यो खतरा मजा आउँदो रहेछ के दाइ एन्ड होइन साँच्चै होइन त्यो यस्तो मजा आउँछ नि त्यो पुरै त्यो मैले भने जस्तो अघि नै त्यो पुरै मोमेन्ट नै रिक्याप्चर हुन्छ होइन अनि एकदमै हुन्छ नि के भने त्यसलाई रिफ्रेसिङ फ्ल्यासिङ वाट एभर द वर्ड इट माइट पर्फेक्ट बी द्याट अति नै मजा आउँछ होइन त्यो द्याट्स वाइ जनरलले चाहिँ कस्तो भने it will help you to know where you come from and like how you what you are भनेर के किनभने पहिला त everything happens for good नि त and then त्यो जर्नलहरू अर्को कुरा भनेको त्यसबाट त्यो रिफ्लेक्टिङ ब्याकको कुरा अर्को एउटा द्याट्स वाट वी आर डुइङ लाइक सिडनी रिफ्लेक्ट इज बेसिकली अबाउट रिफ्लेक्टिङ ब्याक अन थिङ्स क्या रिफ्लेक्टिङ ब्याक अन वाट वी डिड एन्ड त्यो हेरेर त्यो इन्जोय र त्यो मात्र गर्ने होइन कि कतिपय सिचुएसनमा यु लर्न अ लट फ्रम द्याट के हुन्छ नि नट ओन्ली गुड मोमेन्ट यु सुड गो एन्ड रिफ्लेक्ट ब्याक इन दोज ब्याड अर वर्स्ट मोमेन्ट्स अफ यर लाइफ टु हुन्छ नि के चाहिँ गल्ती गरेँ त मैले के भएर चाहिँ त्यो भयो त हुन्छ नि तर फेरि त्यसमा त्यो गर्दाखेरि चाहिँ फेरि बी केयरफुल कि तिमी त्यसबाट सिक्न खोज्दैछौ न कि त्यसको कारणले गर्दाखेरि खालि नेगेटिभ थट्सहरू मात्र सोच्न थाल्छौ सबै नराम्रो जिन्दगीमा भएको मात्र सोच्न थाल्छौ त्यस्तो पनि हुँदिनु चाहिँ भएन फेरि त्यो होइन सो this podcast I know so what are we talking like I know we're talking about something good part of life that might be useful for some people who might be watching or some people just scrolling down I know but this gonna be for between in the online whatever it's gonna be on Sydney Reflect or whatever it is but अबको 6-7 वर्ष 10 वर्षपछि हेरेन ल यो दिन त रमाइलो भएको थियो कोठामा होइन चलेन बाहिर आएर गरे हो होइन त्यस्तो कुरा गरे हो अनि त्यो बेलासम्म द वे I think whatever we talk होइन त्यो बेलासम्म चेन्ज हुन सक्छ क्या एन्ड देन ल मैले यस्तो सोच्दै रहेछु आइ एम नाउ द वे आई थिङ्क बिकज आई अलवेज लाइक हुन्छ नि म मिस्टेक छु भने आई अलवेज लाइक आइ एम रेडी टु बी करेक्ट गराउन के someone have to if I'm mistaken होइन someone should help me to correct it down के so मलाई त्यस्तो लाग्छ and it's like helping के for myself that's a good thing to have bro यो कुरा चाहिँ मलाई मेरो ड्याडले सिकाउनु भयो गल्ती गरेको छ भने गल्ती गर्यो भनेर महसुस गर त्यो एक्सेप्ट गर के हुन्छ नि त्यसलाई इग्नोर गरेर त्यसलाई टाल्न नखोज के गल्ती भयो ओके हो त गल्ती भयो त डोन्ट डु इट अगेन लर्न फ्रम इट हुन्छ नि अन इट के त्यही त सो त्यही त मलाई नि कस्तो लाग्छ भने इफ म र गल्ती छ भने लाइक आइम स्योर आइम नट बी फकिङ 100% you know every time but कहिलेकाहीँ द वे आई थिङ्क पनि people can help me to change my perspective के and हुन्छ नि आफ्नै सोच्ने तरिका नै चेन्ज गराइदिन सक्छ के होइन अनि so I've been following Sanjay Silwal Gupta and all these guys a lot recently and then कति कुराहरू चाहिँ the way I think totally त्यो आफूलाई रियलाइज हुन्छ कि ए ल मैले त गल्ती सोचेर रहेछु होइन त्यो कुनै सबै कुरा एक्सप्रेसिभ त हुँदैन बट स्टिल डाउन डिप इनसाइड माई हेड or होइन somewhere
I feel like okay यस्तो नि हुँदो रहेछ नि त मैले भनेर चाहिँ। यस्तो नि हुँदो रहेछ होइन मैले सोच्ने तरिकालाई चाहिँ यो कुराले ओभरल्याप गरिदिँदैछ सो आई हेभ टु चेन्ज माई पर्सपेक्टिभ अन एनिथिङ अबाउट थिङ्किङ होइन मलाई चाहिँ त्यस्तो लाग्छ हो नि त्यो हुन्छ नि सुन्ने कुराहरू त्यसले तिम्रो रिलेसनसिपमा पनि धेरै हेल्प गर्छ क्या जब हुन्छ तिमी गल्ती गर्छौ भने गल्ती गर्यो हो ओके मलाई हुन्छ नि ओपन माइन्डेड हुने हो कि त्यो बेसिकली हुन्छ नि किनभने हामी अब यो जुन ठाउँमा छौँ अहिले हेर्दाखेरि त सोच न यार अब वरिपरि हाम्रो यति धेरै कल्चर छ यति धेरै कुराहरू छ हुन्छ नि हाम्रो रिलिजियस बिलिफ्सदेखि लिएर कल्चरदेखि लिएर कति कुरामा कन्ट्रास्ट हुन्छ कति कुरामा डिफ्रेन्स भेट्छौँ होइन त्यसमा होइन मै ठिक हो मेरै मात्र ठिक हो भनेर सोचेर बस्न थाल्यो भने त यु वुड नेभर बी एबल टु सर्भाइभ हुन्छ नि अराउन्ड यर कम्युनिटी अराउन्ड द सोसाइटी नि त कता त्यही त के सबैजना नाइके भए त के काम लाग्यो त नि सबैजना नै नाइके हुने हो भने त होइन त्यही भने गल्ती छ भने त गल्ती एक्सेप्टिङ हुन्छ नि एउटा थियो कि कोट मैले बिर्सेँ तर कुनै पनि कुरालाई आई मिन इफ यु आर रङ होइन एन्ड देन पिपल कम एन्ड से ओके ब्रो यु आर रङ एन्ड देन इफ यु फिल लाइक यु आर रङ देन यु सुड बी बो योर हेड एन्ड से राइट आई एप्रिसिएट द्याट एन्ड देन यु टोल्ड मी आम रङ सबभन्दा बेस्ट पार्ट नै त्यही हुन्छ कि तर यु हेभ टु रियलाइज द्याट के होइन आफूले रियलाइज चाहिँ गर्नु पऱ्यो कि ल मैले गल्ती सोचेर रहेछ अथवा समथिङ लाइक द्याट लाइक के भन्छ के भन्छ डु यु टेक इन्सपिरेसन लाइक डु यु निड इन्सपिरेसन अर नट इन्सपिरेसन एज इन फ्रम एनी पर्सपेक्टिभ एज इन लाइक हुन्छ नि ओके सो इफ यु आर स्क्रोलिङ डाउन योर Facebook or if you're scrolling down to YouTube or anything so does it change the way you think I know or does it change your perspective of anything or does the video that you are playing helps you to motivate yourself or not does it affect you or not yes both ways it might motivate you it might demotivate you need to be careful about what you're doing with your like screen time too त्यो मैले अब एक्ज्याक्टली फिगर आउट गरेर प्रपर त गर्न सकेको छैन बट त्यो हुन्छ क्या किन भन्दाखेरि अब तिमी सोसियल मिडियाको थ्रु गइरहेछौ अहिले देखिरहेको भनेको युक्रेन र रसियाको झगडा भइरह पौलसाले कसलाई के भयो अरे त्यो हुन्छ नि अल द नेगेटिभ थिङ्स मात्र के तिमी न्युज फिडमा त्यो अल द नेगेटिभ थिङ्स मात्र देखिरहेछौ भने तिम्रो मुडमा त्यो हान्छ कि त्यो तिमीलाई त्यसले एफेक्ट पार्छ कि इन्फ्लुएन्स गरिदिन्छ कि स्पेसली वेन युआर इन अ भल्नरेबल सिचुएसन कि तिमी अलरेडी हुन्छ नि नरमाइलो लागिरह तिमीलाई अलरेडी युआर डाउन हुन्छ नि तिमी त्यो जोस जग्गामा छैनौ भनेदेखि दोज काइन्ड अफ थिङ्स वुड एफेक्ट यु मच मोर कि त्यो टाइममा चाहिँ मैले चाहिँ त्यो रियलाइज गरेको छु लाइक नर्मल टाइमसम्म वेन आई इनर्जेटिक वेन माई लाइफ इज सेटल हुन्छ नि म जस राम्रो फर्ममा छु भन्दै चाहिँ त्यसले मलाई कम असर गर्छ किनभने मेरो एउटा पर्सपेक्टिभ आफ्नो कन्सियस माइन्डबाट ओके त्यस्तो भयो पनि म त्यसले आफ्नो इफेक्ट पार्न दिन्न भन्ने चाहिँ त्यो एउटा रियलाइजेसन भइरहेको हुन्छ कि बट वेन युआर स्याड अर डिप्रेस वेन युआर इन द लो मुड त्यति बेलामा चाहिँ समहाउ त्यो कन्सियसनेस चाहिँ हराइदिन्छ कि अनि त्यस्तो कुराले तिमीलाई इफेक्ट पार्न थाल्छ त्यो चाहिँ अब हुन्छ नि पोजिटिभ नेगेटिभ दुवै साइडमा हुन्छ मैले अघि भने त्यो जो चाहिँ नेगेटिभ बट पोजिटिभ अझ सेन्समा हेर्ने हो भने म जो रोगनको पोडकास्ट सुनिदिन्छु हुन्छ नि अनि जोर्डन बी पिटरसन सुनिरहेको हुन्छु सञ्जय सिलवालको पनि टाइममा सुनिरहेको हुन्छ जब मान्छेको कुराहरू सुनिन्छ द्याट एफेक्ट्स के मोटिभेट्स हुन्छ नि एउटा यसले गरे म पनि त गर्न सक्छु भन्ने त्यो पनि हुन्छ कि फेरि बोथ हुन्छ त्यो चाहिँ सो मैले पनि सो लाइक लाइक मलाई पनि कति मोटिभेट हुन्छ नि सेल्फ के आफूलाई भित्रमै होइन इट रियली हेल्प्स मी टु मोटिभेट के होइन सो मैले कसको भने मैले नाम बिर्सेँ यार त्यो दाइको I was going through एउटा पोडकास्ट अफ सञ्जय होइन सञ्जय दाइको एन्ड देन सो दिस गाइज वर टकिङ अबाउट के भन्छ एउटा च्यारिटेबल आई मिन लाइक सोसियल अर्गनाइजेसन लाइक इट टकिङ अबाउट द पर्सपेक्टिभ अफ हाउ दिस थिङ्स आर युजफुल के युजफुल पनि एन्ड यु क्यान लर्न सो मेनी थिङ्स अबाउट होइन वाट्स रियली ह्यापनिङ पनि होइन मैले नाम बिर्सेँ दाइ तर के थियो भने त्यहाँ लाइक दिस गाइज आर हेल्पिङ हुन्छ नि कला के भन्ने हो कि सो दिस गाइज आर हेल्पिङ टु द नेपालीज स्टुडेन्ट फ्रम जुम्ला अर समवेयर अराउन्ड नेपाल होइन सो who don't have any access to study अनि लकडाउनको बेलामा त they didn't have and then these guys went to the field and then these guys were trying to help the student studying online platform बाट के अनि अर्गनाइजेसन नै छ मैले नाम बिर्सेँ अहिलेको टाइममा बट सो लर्न अनि यसले चाहिँ मलाई अनि एन्ड देन हुन्छ नि टकिङ अबाउट के भन्छ यो सोसियल मिडियाबाट पनि लाइक कति युजफुल छ भन्ने कुरा पनि एट द सेम टाइम होइन इट रियली हेल्प्स यु टु के भन्ने नो द थिङ्स के
होइन त्यही त तिमी कसरी युज गरिरहेको छौ त्यसमा भर पर्छ त्यही क्या त कुरा हो त्यो भने मैले द्याट त्यही त भने एन्ड देन दाइ हजुरलाई मेटल फर नेपाल थाहा छ कि नै मेटल फर नेपाल अँ I've heard about it, yes. Yeah, so this guy is no, I'm not trying, but yeah, this is the thing I wanted to talk. I know. So these guys like Metal for Nepal, it's like humanitarian organization, right? Yeah. So more. So okay, no fake shit, nothing. I know, just talking real. कस्तो भयो भने के भन्छ अन्डरसाइड भन्ने ब्यान्ड छ नि त मेटल ब्यान्ड नेपालको द लिड भोकलिस्टले चाहिँ के भन्छ अभिषेक श्रेष्ठ सो ही पुट जस्ट पुट लाइक ओके मेटल फर नेपालको लोगो अन के भन्छ इन्स्टा स्टोरेजमा होइन एन्ड देन सो आई ह्यापन टु लुक द्याट आई वेन्ट टु देयर वेबसाइट दिस गाइज आर द ह्युमेनिटेरियन अर्गनाइजेसन हेल्पिङ the people from, I mean, the children from Jumla, Ali Mathi Himalayan region ko, and these guys are helping them, providing jackets. Okay. So I got one jacket, I mean, like one hoodie from these guys, all right? And then so I wore मैले लगाएर अस्ति कहिले काममा गएँ. Guess how many people ask me what Metal for Nepal is? How many? 4 people. Okay. 2 on a train, 1 at work, 1 on the way back to home. Nepalese or from different background? Not like 2 Nepalese people, 1 Aussie, one of I think 1 is from Middle East somewhere. Okay. And then like it feels so good, and I was like, त्यसपछि चाहिँ मैले छोडेकै छैन कि त लाउन बेलामा काउँछ चल भाइ लाएर जा ठीक हो. It's always good to promote like good people हुन्छ नि. If you really connects to you हुन्छ नि तिमीले आफै गर्छौ के त्यस्तो कुराहरू चाहिँ हुन्छ नि. No, like I होइन मैले त्यो बढी उ गर्न खोजेँ होइन बट हामी ठाउँमा छौँ होइन अनेस्टली भने कि हामी ठाउँमा छौँ वी क्यान डु बेस्ट के एकदम we have a lot of resources. Nims दाइ really turned up the whole scenario के दाइ होइन and this thing really motivate me के दाइ like हुन्छ नि हेल्प गर्छ नि त so like it really हुन्छ नि like मान्छेले सोध्यो भने त मान्छेलाई थाहा हुने अनि मान्छेलाई थाहा कसरी हुन्छ भने मान्छेलाई देखाएपछि त थाहा हुन्छ नि त नदेखाउनु त के थाहा हुन्छ So yeah, निम्स दाइको कुरा गर्ने हो भने लाइक द्याट मुभी इज लाइक त्यो भने म त्यस्तो मान्छेलाई बौला मान्छेहरू भन्छु कि किन दाइ आएर मलाई चाहिँ बौलाहरू जस्तो लाग्छ त्यो नराम्रो मान्छेले गर्दैन कि त्यस्तो हुन्छ नि बौला इन द सेन्स नराम्रो बौला होइन कि राम्रो खाले जिनियस हुन्छ नि त्यो बौलाहरू हो कि नराम्रो मान्छे त्यसो गर्न सक्दैन कि साइको भएको थियो नि दाइ यार मैले त्यो फिल्म हेरेपछि त है भने चढ्दै खा पुरै होइन Wow, like I think Nepal Tourism Board ले चाहिँ ambassador appoint गरेको छ क्या हिजो कि अस्ति मैले नि देखाइदिएको थिएँ but it's like super human हो कि like those people like a super human कि wow like whatever he is doing I think is like purely doing from his he is doing purely from his heart and then that's all for the country I think that's another thing त्यसमा भनेको एउटा कुरा बवालै लाग्यो भने त्यसमा भनेको एउटा कुरा चाहिँ सबैलाई छौको छ त्यो चाहिँ हैन त्यो चाहिँ के भन्दाखेरि त्यही कुरा विदेशी कसैले गर्दा भए कतिको रिच हुन्थ्यो कतिले थाहा पाउँथ्यो होला हैन एउटा नेपालले गरे त्यो थाहै हुन्न केही नै हुन्न किन त्यस्तो द्याट्स अ क्वेसन हुन्छ नि वी शुड बी आस्किङ के त्यो किनभने धेरै देखिरहेको हाम्रो एउटा त्यो कुरा अस्ति पनि प्रिन्स भण्डारी भन्ने हाम्रो एकजना मेलबर्नमा हुनुहुन्छ ब्रदर उहाँसँग कुरा हुन्छ नि त्यही भने एउटा खुट्टा तान्ने बानी भन्ने हाम्रो एउटा नेपाली कल्चरमा त्यो हुन्छ नि द्याट्स अनदर वर्क कल्चर त्यो देखेको हामीले यहाँ आएर सिकेको वर्क कल्चरको अहिलेको कन्टेक्स्टमा भन्दाखेरि त्यो जुन चाहिँ खुट्टा तान्ने बानी हुन्छ नि त्यो मैले अलिक कम देखेको छु है when it comes to प्रोफेसनलिजम प्रोफेसनल एउटा सिनेरीमा इफ समन इज प्रोफेसनल त्यो खुट्टा तान्ने भन्दा नि आफूलाई केही थाहा छ भनेदेखि भनिदिने हुन्छ नि सिकाइदिने ताकि ऊ पनि ग्रो होस् उसको नि राम्रो होस् हुन्छ नि त्यस्तो हुन्छ कि त्यो सोच पनि त्यो एउटा डिफ्रेन्स पनि मैले वर्क कल्चरमा चाहिँ यहाँ देखेको छु त्यो थाहा दिनुपर्छ क्या होइन थाहा नै दिएन भने सो त्यही त क्या सो लाइक जतिजनाले हेर्छ होइन जतिजनाले नहेर लाइक आई डोन्ट गिभ बट how many if 2 people watch and just whoever watching just मलाई चाहिँ के भन्नु मन छ भने मन लाग्छ भने like just try to like so many people are coming from Nepal your point मा just try to give them and then एकदम real essence of what Australia is के पहिला नै थाहा दियो भने it would helping them like 10 times whatever they might be going through के एकदम that's what we're trying to do with Sydney Reflect एउटा gap between the people who have already experienced it and who don't know what they are doing हुन्छ नि अथवा जसले यहाँ आएर बसेर देखेको छ बुझेको छ
त्यो कुराहरू चाहिँ हुन्छ नि सक्दो सेयर गरौँ, मान्छेहरूलाई थाहा होस्। हाम्रो मेन कन्सेप्टै त्यही नै हो सिडनी थर्डबाट गर्न खोजेको नि हामीले। बट एनिवेज ब्रदर, थ्याङ्क्स भेरी मच फर कमिङ। इट्स अलरेडी 1 घन्टा बढी भइसक्यो होइन। म त अब कन्टिन्यू गर्दै गए नि हुन्छ होइन। बट धेरै लामो पनि नगरौँ होइन। विल डु इट अगेन। नगरौँ, विल डु इट अगेन। तर रमाइलो भयो यार है, धेरै कुरा गरियो। आई होप दिस वाज भेरी हेल्पफुल फर लाइक पिपल हु आर लिसनिङ टु हुन्छ नि, केही सिक्नमा पायो होला अथवा हाम्रो पर्सपेक्टिभ अथवा I think we covered like and then we didn't went smooth on one thing. I think we tried to cover too many things at every point of time. Like but that was a good conversation anyway, you know. So that's the thing about podcast. Euda yo hunne it goes everywhere, and that's the beauty of this. And that's the best part. मलाई त्यही लाग्छ के दाइ, हुन्छ नि like if you are talking about महाकाली एउटा point time, you don't want to go along with the rivers and you know everything. You just jump from महाकाली to अर्को opposite direction को जिल्लामा के। त्यही पोडकास्टको रमाइलो थियो। अनि इट्स अदर थिङ अबाउट द पोडकास्ट द्याट आई लाइक पर्सनली वाट आई एम डुइङ इज कि त्यो एउटा हुन्छ नि एउटा सानो क्लिप कन्भर्सेसन मात्र नभएर इट्स अ डिटेल कन्भर्सेसन। एउटा पुरा हुन्छ नि डिटेलमा हेर्छौँ, डिफ्रेन्ट पर्सपेक्टिभ हेर्छौँ, बुझ्छौँ होइन। Like it's like the brief thing, yeah, you know. We cannot just give one sentence answer and just you know leave the people who is asking the perspective. Okay? It's like you have to explain what it really is, and that's the best part. Alrighty then, brother. Thank you very much for coming. Okay. It was really fun to be with you, to talk to you. We'll see you soon. Thank you for the invite, Dai, and hope to see you soon. I'll see you soon. Thank you, Dai. If you like this video, hit subscribe. You can listen to the full podcast in YouTube, Anchor, Apple Podcasts, and Spotify.